दोस्रो चरणको स्थानीय निर्वाचनको मतगणना करिब करिब सकिएको छ। पहिलो चरण जस्तै दोस्रो चरणमा पनि नेकपा एमाले स्पष्ट अग्रता हासिल गरेको छ। यो परिणाम ल्याउनको लागि नेकपा एमालेका शीर्ष तहका नेताहरू पनि आफ्नो क्षेत्रमा जिल्लामा सक्रियतापूर्वक खट्नुभयो। हामीले तपाईहरुलाई जानकारी गराएका छौं। आज हामी तीनै नेता मध्येका एकजना पार्टीका उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री बामदेव गौतमसँग कुराकानी गर्छौं। स्वागत छ, धन्यवाद। कस्तो रह्यो तपाई खटेको क्षेत्रमा चुनाव? त्यहीबाट कुरा सुरु गरौँ। म खटेको क्षेत्रमा 40% हामीले विजय हासिल गऱ्यौँ। मैले 3 वटा जिल्लामा प्युठान, बाँके र बर्दियामा निर्वाचनमा मैले भाग लिएँ। मेरो मतदान केन्द्र बर्दियामा थियो, मैले मतदान पनि त्यहीँ गरेँ। 3वटै जिल्लामा हाम्रो पार्टी पहिलोपटि छ, तर अब नेकपा एमालेको विरुद्धमा बाँकी रहेका पार्टीहरू एकताबद्ध हुने त्यो त प्रक्रिया देशैभरि छ, त्यहाँ पनि त्यो प्रक्रिया देखा पर्दैछ। तैपनि यो 3वटै जिल्लामा हामीले जति प्राप्त गर्ने अपेक्षा गरिएको थियो त्यो प्राप्त भएन भन्ने कुरामा केही कारणले अब यो धेरै कारणहरू छन्। पहिलो कारण उपयुक्त व्यक्ति उम्मेदवार बन्न नसक्दाखेरि, खास गरिकन स्थानीयमा लोकप्रिय भएका व्यक्तिहरू नै वरिष्ठताको आधारमा लामो समय पार्टीमा काम गरेको, अवसर नपाएको कारणले दिनुपर्छ, अवसर दिनुपर्छ भन्ने किसिमले जहाँ हामीले त्यो गऱ्यौँ, उम्मेदवार निश्चित गऱ्यौँ, त्यहाँ हामीले पराजय गर्नु परेको छ। र दोस्रो, हामीले त्यो ठाउँमा चाहिँ निर्वाचन पराजय गर्नु परेको छ जहाँ असन्तुष्ट भएपछि त्यो असन्तुष्टि छताछुल्ल भयो र अझ त्योभन्दा पनि अगाडि बढेर निकृष्ट तरिकाका व्यवहारहरू, जो अन्तर्घातसम्म पनि भयो। यसले गर्दाखेरि हामीले पराजित गर्नु परेको छ। केही ठाउँ त हामी आफै पनि कमजोर भएको हुनाले पराजित गर्नु परेको छ। आम रूपमा 5 नम्बर प्रदेशको परिणामलाई चाहिँ कसरी हो? 5 नम्बर प्रदेशको आम रूपमा परिणाम सन्तोषजनक छ। म सबै हाम्रा कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुरा जहाँ मैले देखेँ सबै कुरा मिलेको छ, त्यो मिलेको ठाउँमा हामीले विजय हासिल गरेका छौँ र कुनै कुनै ठाउँमा नमिलेर उम्मेदवारी दिएको ठाउँमा पनि पार्टी बलियो भएको हुनाले त्यहाँ जितिएको छ। तर त्यस्तो ठाउँमा चाहिँ हामीले अलिक कम मतबाट चाहिँ विजय हासिल गरेका छौँ। वडाहरूमा सदस्यहरू हामीले पराजय बेहोर्न परेको छ। यस्तो यस्तो कुराहरू चाहिँ भएको छ, तर समग्रमा हामी पहिलो पार्टी चाहिँ भएका छौँ र हामीले यसमा असन्तुष्ट हुनुपर्ने कारण छैन। जस्तो यो परिणामलाई हेर्दाखेरि ठुला नेताहरू भएको, जसले राज्य सञ्चालनको जिम्मेवारी पाउनु भएको छ, उहाँहरू नै भएको ठाउँमा चाहिँ अझ अपेक्षित परिणाम आएको छैन। जस्तो अछाममा परिणाम आएको छैन, बाजुरामा परिणाम आएको छैन, प्युठानमा त्यो परिणाम आएको छैन, भोजपुरमा त्यो परिणाम आएको छैन, झापामा पनि हामीले धेरै ठाउँमा गयौँ। यसलाई चाहिँ कसरी हेर्नुहोस्? यो राज्य सञ्चालन गर्ने र पार्टी सङ्गठन जोडिने चाहिँ यो प्युठान र बर्दियामा अहिले मिलेको। प्युठानमा हामीले इतिहासमा पहिलोपटक विजय हासिल गरेर उल्लेखनीय विजय भनेर भनेको 70 सालको निर्वाचनमा हो र हामीले चाहिँ 70 सालको निर्वाचन, 2 निर्वाचन क्षेत्र हामीले जितेको भए पनि हामीसित लगभग बराबरी अवस्थामा राष्ट्रिय जनमोर्चा र माओवादी केन्द्र थिए। सबभन्दा तल्लो अवस्थामा नेपाली कांग्रेस थियो। त्यो आज पनि त्यतिकै अवस्था छ। राष्ट्रिय जनमोर्चा ज्यादै तल्लो अवस्थामा गएको छ। माओवादी त यस्तो स्थिति छ कि उसले जितेको भनेर भनेको प्युठान नगरपालिकाको मेयर हो, तर त्यहाँ पनि उसले जम्मा 3वटा सिट जितेका छ। भन्दाखेरि हामी पद चाहिँ हासिल गर्न नसकेको, तर जनमतको हिसाबले हामीले पहिलेभन्दा बढी चाहिँ प्राप्त गरेका छौँ र प्युठानमा चाहिँ हामी पराजित भयौँ भनेर भन्ने कुरामा म सहमत हुन सक्दैन। बर्दियाको कुरा गर्ने हो भने हामीले चाहिँ त्यहाँ पराजय बेहोर्न थालेको 56 सालदेखि 64 सालसम्म हामीले एउटा पनि निर्वाचनमा सफलता प्राप्त गरेनौँ र हामीले 70 सालमा चाहिँ सफलता प्राप्त गऱ्यौँ। त्यसै गरी नेकपा एमालेको पछिमा लगराउँदाखेरि पनि त्यहाँ हामीले एउटा मात्रै क्षेत्र जितेको, तर यसपटक हामीले तीनवटा तह हामीले चाहिँ जितेका छौँ। यो तीनवटा तह जित्दाखेरि पहिलेको हामीले 70 सालमा जुन विजय हासिल गर्दाखेरि मत प्राप्त गरेको थियो त्योभन्दा बढी छ र बाँकीको चाहिँ लगभग बराबरी छ। किन हामीले तीनवटा निर्वाचन चारमा हामीले तीनवटा जितेको हो, तर हामीले मत जति प्राप्त गरेका छौँ त्यो मत हामीले यसपटक उछुनेका छौँ र हामी बाँकेमा बर्दिया पनि हामी पहिलो पार्टी हो, बाँके पनि हामी पहिलो पार्टी हो। त्यसबाट अब यो हामीले अपेक्षा गरेको प्राप्त भएन, तर अब कतिपय ठाउँमा चाहिँ साथीहरूले हार्नुभयो भनेर भने जस्तो क्षेत्रमा चाहिँ हारियो तुलन्ता भएको भनेर भन्ने छ। अब यहाँ त्यस्तो लागू अलि नहोला, तर अब मैले पहिले नै भनिहालेँ जति धेरै प्राप्त होला भनेर भनिएको थियो त्यो प्राप्त भएन। यद्यपि म धेरै सचेत थिएँ यस्तो स्थिति आउन सक्छ, त्यसकारण कमजोर हुँदाखेरि हामी नेपाली कांग्रेसलाई छोडेर अरूसित मिल्न सकिन्छ भन्ने पछि नै म थिएँ। त्यसको राष्ट्रिय माओले बनेन, किनभने अर्को माओवादी केन्द्रले चाहिँ हामीसँग भन्दा काङ्ग्रेससँग धेरै प्रायोरिटी दियो। अरूका पनि कुरा छन् र राष्ट्रिय रूपमा समग्रमा जुन पार्टी 1 नम्बर भएको छ यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ? यो नेपाली जनताले नेकपा एमालेलाई चाहेका छन्, परिवर्तन चाहेका छन् र अग्रगमन चाहेका छन्। त्यसको निम्ति नेकपा एमाले मात्रै उपयुक्त पार्टी हो जसले नेपालको स्वतन्त्रताको रक्षा गर्न सक्छ, सार्वभौमता रक्षा गर्न सक्छ, अखण्डताको रक्षा गर्न सक्छ र स्थायी शक्ति पनि नेकपा एमाले हो, मुख्य शक्ति पनि नेकपा एमाले हो भने जनताले चाहेको कुरा चाहिँ यसबाट प्रष्ट भएको छ। र यदि हामीले आफ्ना कमी कमजोरीलाई सच्याएर अगाडि जाने कोसिस मात्र हामीले गऱ्यौँ र त्यसमा चाहिँ पहिलो चाहिँ हामीले सफलता प्राप्त गऱ्यौँ, आफूलाई सच्याउन सक्ने सफलता प्राप्त गऱ्यौँ भने आगामी दिनमा नेपालका मात्रै होइन एमाले विरोधी संसारमा अरू पनि छन्, जम्मै हारेर मिल्दाखेरि पनि नेकपा एमाले विजय कसैले रोक्न सक्दैन। 20 वर्षपछि स्थानीय तहको चुनाव भएको छ। 20 वर्ष पहिला चुनाव हुँदा तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो। विपक्षीहरूले सत्ता कब्जा गरेर सत्ताको दुरुपयोग गरेर नेकपा एमाले विजय हासिल गर्यो भन्ने आरोप लगाएका थिए र योचोटि पनि पहिलो पार्टी भयो। कसरी सम्झिनुहुन्छ 54 सालको चुनाव? मैले त्यसबेला र यस बेलाको बिचमा प्रतिशतमा भिन्नता हो। त्यसबेला पनि हामीले चाहिँ प्राप्त गरेको मत चाहिँ बहुमत होइन, सिट चाहिँ बहुमत हो। अहिले पनि हामीले मत र सिट चाहिँ बहुमत प्राप्त गरेका छैनौँ, तर पहिलो पार्टी भएका छौँ। नेकपा एमालेको पक्षमा जनमत छ। त्यसबेला धाँधली रहित, निष्पक्ष र स्वतन्त्र निर्वाचन भयो। जनताले निर्विघ्नतापूर्वक मतदान गर्न सके र त्यो उनीहरूले व्यक्त गरेको मतको रक्षा गर्न चाहिँ सकियो, जसले गर्दाखेरि त्यत्रो ठुलो उपलब्धि भएको थियो। यसपटक त्यस्तो भएन, धेरै धाँधली भयो र निर्वाचन आयोग सरकारको छाया सरकारको रूपमा चाहिँ प्रस्तुत भयो। एउटा पनि आचार संहिता उल्लङ्घन गरेकोलाई कारवाही भएन। आचार संहिता उल्लङ्घन भएका अनेकौँ घटनाहरू चाहिँ घटे। यो सबै स्थितिलाई हेर्दाखेरि यसपटक नेकपा एमाले प्राप्त गरेको जुन मत हो अत्यन्त प्रतिकूलता सिर्जना गरेको बेला हाम्रा प्रतिद्वन्दी नभन्नेहरू पनि प्रतिद्वन्दीसित नेकपा एमालेको मुख्य प्रतिद्वन्दी नेपाली काङ्ग्रेससित मिल्न गएर घेराबन्दी गरेको अवस्थामा पनि जुन परिणाम हामीले प्राप्त गरेका छौँ यो परिणाम अत्यन्त सम्मानित परिणाम हो र यसले नेकपा एमालेलाई जनताले चाहेका छन् र जबरजस्ती यो प्रवाहलाई रोक्ने कोसिस गरिएको छ भनेर भन्ने नै प्रमाणित भएको छ। यसरी मानिसहरू के कुरा गर्छन् भन्दाखेरि जुन नेकपा एमाले सफलता हासिल गर्यो यसले चाहिँ अब प्रदेश र सङ्घको निर्वाचनलाई अन्त पर धकेल्छ, एमालेलाई बहुमत जुटाइदिन चाहिँ वर्तमान गठबन्धनले किन चुनाव गर्छ र भन्ने पनि तर्क गर्छ। अनि यो निर्वाचन पर धकेल्ने त कुनै संवैधानिक कानुनी व्यवस्था छैन, किनकि अहिले यो व्यवस्थापिका संसद रूपान्तरित व्यवस्थापिका संसद हो र यो काम सकिएको छ। अब यसको काम भनेको नियमित रूपमा गर्ने कामहरू बाहेक यसले अरू कुनै चाहिँ काम गर्ने होइन, केही खास तोकिएको चाहिँ काम हो र त्यो वास्तवमा चाहिँ आजभन्दा अगाडि नै संविधान जारी भएको 6 महिनामा नै अरू सबै काम सम्पन्न गरेर यो संसद अन्त्य हुनुपर्दथ्यो, तर यसलाई लम्ब्याउने जो कोसिस गरिएको छ यो असंवैधानिक कदम हुन्छ। संविधानवादले त्यसलाई मान्दैन र त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा अमान्य चाहिँ कुरा हुन्छ। त्यस भएर नेकपा एमालेलाई रोक्नको निम्ति निर्वाचन रोक्ने भनेर भन्ने विषय त जनविरोधी चाहिँ काम हो, राष्ट्र विरोधी काम हो र अन्तर्राष्ट्रिय जनमत विरोधी चाहिँ काम हो, मूल्य मान्यताको विरुद्धको काम हुन्छ। त्यसैले यस्तो गर्लान् हुने लाग्दैन, गरिहाले भने उनीहरू पराजित हुने स्वाभाविक घटना भन्छ यो, किनकि हामीले यी सबै कुरा त जनताको बिचमा लैजान्छौँ फेरि पनि। त्यसबाट जसले यो रोक्न खोजिरहेको छ नेपाली जनताको परिवर्तन र अग्रगमनको प्रवाहलाई रोक्ने हो र त्यो प्रवाहलाई रोकेको कुरा चाहिँ कति समयसम्म होला, जति धेरै समय चाहिँ त्यसलाई रोकिने प्रवाहलाई रोकिनेछ त्यति यो ठुलो विस्फोटन भएर चाहिँ बाहिर आउन अनिवार्य हुन्छ। र अहिले नेकपा एमालेको जुन जनमत हुन्छ, निर्वाचन रोकियो पर गयो, धेरै समय पर गयो भने नेकपा एमालेको पक्षमा ठुलो जनमत सिर्जना हुन्छ। त्यसले हाम्रो प्रवाहलाई, जनताको प्रवाहलाई रोक्नेहरू माथिको उनीहरूको दबाव, उनीहरूले गर्ने भुलीको आक्रमण त्यो उनीहरूले थ्याक्नै नसक्ने हुन्छ। कतिपय पार्टीहरू सल्लाह गर्ने चुनाव गर्ने कि नगर्ने त सत्ता पक्षको हातमा हुँदो रहेछ। 2 नम्बर प्रदेशको चुनाव त बिना कारण पछाडि सारियो होइन, त्यो त उसले त्यसो 2/3 बहुमत प्राप्त गर्यो भने उसले संविधान संशोधन गर्न सक्छ। त्यो हामीले सधैँभरि त्यो संसदभित्र लडाइँ गरेर हरेक विषयमा लडाइँ गरेर रगत बगाउँछौँ हामी भनेर भन्ने स्थिति हुँदैन, त्यो गर्न सक्ला। तर हामी जनताको बिचमा जान्छौँ, जनताले बुझ्छन्। किन चाहिँ यो नेकपा एमालेको विजयलाई रोक्नको निम्ति यो सबै काम किन गरिँदैछ भन्दा नेकपा एमालेको पक्षमा जनमत छ, त्यो जनमतलाई अहिले उनीहरूले गरेको प्रयत्नले भ्रम सिर्जना गरेर भ्रममा पार्न सकिएन। त्यस भएको हुनाले अरू लामो समय चाहिँ पर्खन सकियो भने त्यो भ्रमभित्र चाहिँ जनतालाई पारेर एमालेको विजयलाई रोक्न सकिन्छ कि भन्ने एउटा षड्यन्त्रमूलक विचारबाट नै यो सबै गरिँदैछ। त्यस भएर जनताले त यो कुरो बुझ्छ नि, त्यो बुझ्ने भएको हुनाले उनीहरूले यस्तो किसिमको चाहे पनि त्यहाँभित्र पनि यो जति ढिलो गरियो त्यति धेरै एमालेको पक्षमा जनमत सिर्जना आउन सक्छ भन्ने कुरा उनीहरूलाई पनि पर्न सक्छ। र यदि त्यसो भए पनि उनीहरूले अवधि साह्रै संविधान संशोधन गरे भने अब हामीले विरोध गर्ने, हामी संशोधन विरोध गर्छौँ, सडकमा पनि विरोध गर्छौँ, जनताको बिचमा हामी त्यो विचार लैजान्छौँ। तर निर्वाचन त उसैले आयोजना गर्दाखेरि हुने हो, त्यसमा चाहिँ हामीले हाम्रो सरकारले निर्वाचन गर्छ भनेर भूमिगत सरकार निर्माण गर्न हामी जाँदैनौँ। अहिले एउटा चर्चा अहिले सुरु भएको छ यो संसदको म्याद लम्ब्याउनुको लागि, अन्तर्राष्ट्रिय रूपमा पनि संसदको आयु 5 वर्ष हुन्छ, यसले 4 वर्ष मात्र हुन्छ, 1 वर्ष लम्ब्याउनु पर्छ भन्ने खालका तर्कहरू बजारमा छोडिँदैछन्। हाम्रो यो संसद होइन, यो चाहिँ संविधान सभा हो। त्यो संविधान सभालाई हामीले संसदमा रूपान्तरण गरेका हौँ र त्यो सङ्क्रमणकालको सानो चाहिँ अवधिको व्यवस्थापन हो। त्यसबाट हाम्रो संविधानमा सङ्क्रमणकालमा नयाँ सरकार बनाउने कुनै प्रावधानै छैन, किनभने त्यस बेला जुन सरकार बन्छ त्यसले नै निर्वाचन सम्पन्न गराइसकेपछि संसद नयाँ संसद आउँछ र त्यसले राज्य सञ्चालन गर्ने कामहरूमा संविधानलाई क्रियाशील बनाउने काम गर्नेछ भनेर भन्ने यसको यो अवस्थामा पुगेर हाम्रो संविधान चाहिँ आएको छ। त्यस्तो अवस्थामा 5 वर्ष चाहिँ टिक्नुपर्छ भनेर भन्ने जस्ता कुराहरू असंवैधानिक, गैर कानुनी हुन् र तिनी कायदी कुरा। संसदबाट कानुनहरू बनेको छैन, प्रादेशिक सङ्घीय निर्वाचनको लागि अहिलेसम्म क्षेत्र निर्धारण आयोग बनेको छैन, यो मार्च 7 को सीमाभित्र चुनावहरू हुन्छ कसरी विश्वास गर्छ? यो सबै चाहिँ के हो भने चुनाव नगराउनकै निम्ति होला। तर हामी प्रतिपक्षमा छौँ, प्रतिपक्ष भएको अवस्थामा भएकै हुनाले उनीहरूले जसरी सोच्छन् त्यो हामीले बुझ्नै पर्छ भनेर भन्ने छैन र हामी निर्वाचनमा आतुरताका साथ प्रतीक्षा गरिरहेका छौँ। जनताले त्यसलाई त्यही किसिमले लिएको छ, हामी निर्वाचन जान चाहन्छौँ र ती कानुनहरू निर्माण गर्नको निम्ति नेकपा एमालेको तर्फबाट के सहयोग गर्नुपर्दछ त्यो सबै हामी सबै नियमहरूलाई संशोधन गरेर निलम्बन गरेर 5 दिनमै सबै कानुनहरूसँग पास गर्नुपर्छ भन्ने पनि नेकपा एमाले तयार छ, हामी सहयोग गर्न तयार छौँ। तर अब त्यसो गरेर उनीहरूले निर्वाचन नगर्ने समयभित्र लम्ब्याउने त्यही त्यही प्रयत्न गरिरहेका छन् भनेर भने त त्यो वास्तवमा उनीहरूले आफ्नो अल्पायुको घोषणा गरेका छन् भन्ने मात्रै बताउन सकिन्छ। प्रदेश नम्बर 2 को निर्वाचनबाट के अपेक्षा गरेको छ पार्टीले, कसरी के? प्रदेश नम्बर 2 मा नेकपा एमालेको पछि मैले हरेक जिल्लाको स्थितिको बारेमा बुझ्दैछु। प्रदेश नंबर 2 में नेकपा एमाले का नेताहरू र संगठनहरू तराई र मधेसी जनता को बीच में सबभन्दा धेरै छ। सदस्यहरू पनि त्यही समुदायको बीच सबभन्दा धेरै छ र लगभग जनसंख्याको हिसाबले तराई मधेस 2 नंबर क्षेत्र में तराई मधेस मधेसी जनताहरूको संख्या बढी छ। नेकपा एमालेको संगठन सदस्यता पनि त्यही क्षेत्रमा बढी छ। और त्यसो भएको हुनाले पहाड़ी प्रभाव पहाड़ी जनता बसोबास गरेको क्षेत्रमा त्यहाँ सबैले भन्छन् कि त्यो क्षेत्रमा एमाले सबभन्दा शक्तिशाली छ। तर हामी जहाँ शक्तिशाली छौं त्यो ठाउँमा गुण्डा लगाएर 2-4 जना त्यस्ता किसिमका भाडाका चाहिँ व्यक्तिहरू ल्याएर नेकपा एमाले छिर्न दिनु भन्ने जस्ता घटनाहरू चाहिँ घटाउने कोसिस त्यो क्षेत्रमा भएको छ। तर जनतामा नेकपा एमाले प्रति सहानुभूति जागृत भएको छ। त्यसैले यसपटक असोज 2 गतेको निर्वाचनमा त्यो क्षेत्रमा हामीले 50% प्लस सीट चाहिँ प्राप्त गर्नु हाम्रो संगठनको आधारमा हाम्रा नेताहरूको आधारमा त्यो क्षेत्रमा नेताहरू त त्यही समुदायबाट छन् नि त हाम्रो पार्टीभित्र र मुख्य नेताहरू नै त्यहाँका त्यही समुदायको बीचमा छन् र नेकपा एमालेले सबभन्दा पहिले विकास गरेको पार्टी विकास गरेको त्यही क्षेत्रमा तर एजेन्डाको रूपमा चाहिँ पार्टीको आलोचना छ मधेसको संवेदनशीलता बुझेन भन्ने आलोचना त्यो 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 मधेसवादी घरिने पार्टीहरूले प्रचार गरेको कुरा एजेन्डा आज अरु ठाउँमा जुन एजेन्डा हो त्यहाँको पनि त्यही एजेन्डा हो। अवसर पाउँदाखेरि त्यो क्षेत्रमा नेकपा एमालेले मात्रै विकासको बजेट लगेको छ विकासको कार्यक्रम लगेको छ। अवसर नपाउँदाखेरि अरूले केही पनि गरेका छैनन् केवल मधेसी भावना भनेर भड्काउने नै काम गरेका छन्। तर नेकपा एमाले त्यो त्यहाँका जनताको मुटुको ढुकढुकीलाई बुझेको पार्टी हो। त्यसबाट हामीले त्यहाँ व्यापक सफलता प्राप्त गर्न सक्छौं भन्ने पूरा चाहिँ विश्वास छ मलाई। तपाईले गएको ५४ को निर्वाचन भन्नुहोस् त्योभन्दा अगाडिका निर्वाचन त्योभन्दा पछिका निर्वाचन भन्नुहोस् हामीले हाम्रा आन्तरिक कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ पराजय बेहोर्न पर्यो। त्यो हामीले पछिल्लो कालमा आएर हामीले पार्टीभित्रका समस्या समाधान गर्न नसक्दाखेरि उत्पन्न भएका समस्याहरू हुन्। तर हामी त त्यहाँ पछाडी छैनौं नि कहिले पनि पछाडी छैनौं। हामी कांग्रेससित टक्कर दिएर अगाडि बढेका छौं। आफूलाई मधेसवादी भन्नेहरू भन्दा त हामी कति गुणा बढी छौं संगठनको क्षेत्रमा जनमतको क्षेत्रमा हामीले प्राप्त गरेको परिणामकै कुरा गर्नुहुन्छ भने यसको मतलब 2 नम्बर प्रदेशमा निर्वाचन भएपछि पनि नेकपा एमाले पहिलो शक्ति त बन्छ कसैले रोक्न सक्दैन पहिलो शक्ति भन्नेलाई। तर हाम्रो कोसिस चाहिँ हुन्छ हामी 20 प्लस ल्याउने। यसले पार्टीमा एउटा जिम्मेदारी पनि थपेको छ। अब स्थानीय तहमा जनतासँग प्रत्यक्ष रूपमा पार्टीको नेतृत्व गासिएको छ त्यो राम्रोसँग भोलि काम हुन सकेन स्थानीय तहमा चाहिँ पार्टीको प्रतिनिधिहरूले राम्रोसँग काम गर्न सकेन भोलि यसैले बुमराही हुने स्थिति बन्छ कि भन्दैन किनकि घोषणापत्रमा हामीले धेरै कुराहरू अगाडि सारेका छौं। अब यो कार्यक्रममा जम्मेदारी त भन्न सकिँदैन तर हामीले 5 वर्ष लगातार राज्यको नेतृत्व गर्ने ठाउँमा हामीलाई जिम्मेवारी दिइयोस् स्थानीय तहको नेतृत्व गर्ने जिम्मेवारी हामीलाई प्रदान गरियोस्। 5 वर्ष मात्रै हामीले हाम्रो देशको आर्थिक सामाजिक क्षेत्रको कायापलट गर्न सक्छौं। हामीसँग त्यो योजना छ हामीले त्यो सबै कुरा देखेका छौं हाम्रो त्यो दृष्टिकोण छ र हाम्रो सांगठनिक शक्ति छ त्यसमा आधारित भएर हामीले काम गर्न सक्छौं। हामीसँग बौद्धिक क्षमता भएका प्राविधिक शक्ति इन्जिनियरहरू र अरू जनतालाई आवश्यक पर्ने सेवा दिन डाक्टरहरू त्यसको साथसाथै काम गर्ने अन्य चाहिँ सेवाका क्षेत्रका चाहिँ व्यक्तिहरू यिनी सबै लगानीको निम्ति स्रोत जुटाउन सक्ने क्षमता त्यो सबै नेकपा एमाले ताले छ। नेकपा एमाले सरकार 5 वर्षको सरकारको नेतृत्व गर्न सक्ने हो भने नेकपा एमाले 5 वर्षभित्रमा 50 खर्ब लगानी चाहिँ हामीले ल्याउन सक्छौँ यहाँ लगानी गर्न सक्छौँ। त्यो हाम्रो सारा संसारले हाम्रो सम्पर्क सूत्र चाहिँ स्थापित भइसकेका छ त्यसभित्र जनताको विश्वास हामीले प्राप्त गरेका छौँ। त्यस भएको हुनाले हामीले सबै काम गर्न सक्छौँ। जनताले हामीलाई त्यो अवस्थामा हामीलाई जिम्मेवारी दिनुभयो त्यसबाट जिम्मेवारी चाहिँ मात्रै हामीले पाउनुपर्दछ। हामीले त्यो सबै काम गर्न सक्छौँ। हामीले धेरै पार्टी मिलेर बनाएको सरकार त्यो पनि चाहिँ 7 महिना 8 महिना 9 महिनाभित्रमा चाहिँ हामीले जे गर्यौँ त्यसलाई हेर्दाखेरि पनि देखिँदैन कि हामी कहिले पनि सुस्ताएन, कहिले पनि हामीले जनतालाई नोक्सान हुने काम गरेन, राष्ट्रलाई नोक्सान हुने काम गरेन। जे जति गर्यौं जनतालाई फाइदा हुने जे काम गरेका छौं, राष्ट्रको स्वाभिमान बढ्दैन। फेरि मधेसको कुरा जोड्दाखेरि चाहिँ संविधान संशोधनको मागलाई चाहिँ कसरी सम्बोधन गर्ने? निर्वाचनभन्दा अगाडि कुनै न कुनै प्रकारले सम्बोधन त गर्नुपर्छ होला। अहिले जुन संविधान संशोधनको कुरा आएको छ, त्यो संविधान संशोधनमा अत्यन्त खतरनाक विषयहरू चाहिँ प्रवेश गरिएका छन्। भाषा संशोधनको निम्ति भनेर भनेको छ, संविधानमा भएको भाषा सम्बन्धी व्यवस्था संशोधन गर्नुपर्ने कुनै आवश्यकता छैन। कुनै पनि प्रदेशले, कुनै पनि स्थानीय सरकारले आफ्नो ठाउँमा आफूले चाहेको, त्यहाँको बहुमत जनताले बोल्ने भाषालाई त्यहाँको सरकारी कामकाजको भाषा बनाउनु पनि अधिकार छ, बोल्न पनि अधिकार छ। यो सबै छ र सरकारी कामकाजको निम्ति नेपाली भाषा सबै ठाउँमा सब देशैभरि चाहिँ प्रयोग गर्ने कुरा छ। र जुन ठाउँमा स्थानीय भाषा नै बोलेर सबै काम गरिन्छ भन्दाखेरि पनि संविधानले छुट दिएको छ। र के कारण हो त्यो संविधान संशोधन गर्ने भाषा सम्बन्धमा भन्दाखेरि, त्यो भाषा सम्बन्धमा भनेको त्यो चाहिँ विदेशी राष्ट्रभाषालाई नेपालमा बोल्ने जबरजस्ती ल्याउने र त्यो विदेशी भाषा जस्तो धेरैले शङ्का गरिरहेका छन्, हिन्दी ल्याउने कोसिस हुँदैछ संशोधनबाट। त्यो हिन्दी ल्याइयो भने नेपाली भाषा कमजोर हुँदैन, त्यसले हिन्दीलाई टक्कराइदिन्छ। तर हिन्दी भाषा आयो भने सबभन्दा पहिले समाप्त हुने भाषा मैथली हुन्छ, भोजपुरी बज्जिका हुन्छ र त्यसपछि अवधी हुन्छ र थारू भाषा हुन्छ। यिनीहरू नै समाप्त हुने हुन्। त्यसबाट भए त्यहाँका पार्टीहरूले किन त्यो कुरा उठाएको त? खै यो त्यही भएर त बुझिन सक्नु छ कि देशभित्र चाहिँ 1% पनि मानिसहरूले त्यसलाई मातृभाषा रूपमा स्वीकार गर्दैनन्। मातृभाषा हुँदै होइन, त्यो कुनै पनि मानिसको, भारतमा पनि त्यो मातृभाषा होइन कसैको भने त्यस्तो किसिमको भाषालाई नेपालभित्र चाहिँ भुल्ने कोसिस किन गरिराखेको छ? त्यो कतै विदेशीलाई खुसी बनाउनको निम्ति हो कि भन्ने शङ्का चाहिँ गर्नुपर्ने अवस्था छ। अब त्यसै गरी नागरिकताको कुरा गरौँ। नागरिकता अहिले वैवाहिक नागरिकता, त्यो भारतका चेली चेलीहरूले नेपाली केटासित बिहे गरेको होस् कि संसारभरिका कसैले पनि नेपालको नागरिक पुरुषले बिहे गरेको अवस्था होस्, उनीहरूले नेपालमा आएर उनीहरूले छिटोभन्दा छिटो यदि उनीहरूले आफ्नो देशको नागरिकता परित्याग गरेका छैनन् भने पाउँदैनन्। तर परित्याग गरेका छन्, त्यो परित्याग गर्ने सम्बन्धमा पनि यति सजिलो छ कि सम्बन्धित देशको राजदूतावास, नेपालमा रहेको राजदूतावासले यिनले फलाना देशको आफ्नो नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु गरेको र त्यहाँको कानुनले नागरिकता परित्याग, वैवाहिक नागरिकता परित्याग गरेर जान पाउने सजिलो उपाय छ। त्यस भएर नागरिकता यहाँ प्रदान गरे हुन्छ भनेर एउटा नो अब्जेक्सन लेटर दिँदा बित्तिकै पनि यहाँ अङ्गीकृत नागरिकता प्राप्त हुन्छ। यस्तो अवस्थामा अब अहिले के ल्याएको छ भने नागरिकता परित्याग गर्ने सम्बन्धमा प्रक्रिया सुरु गराएको सूचना दिँदा बित्तिकै यहाँ नागरिकता अङ्ग्रेजी नागरिकता प्राप्त गर्ने भनेर भन्ने कुरो ल्याएको छ। त्यो चाहिँ झुटो भ्रम भएको केही पनि छैन। र प्रदेश विभाजनको सन्दर्भमा, अब प्रदेशको विभाजनको सम्बन्धमा पहाड र तराईलाई अलग गर्ने, पहाडको प्रदेश बनाउने, तराईको चाहिँ प्रदेश बनाउने भनेर भन्ने कुरा छ। भूगर्भिक हिसाबले पनि नेपालको तराई र हिमाल अलग छैन, एउटै चट्टानमा हामी त्यहाँ बसेका छौँ। भौगोलिक हिसाबमा पनि हिमालदेखि तराईसम्मको चाहिँ भूभागमा जुन नदीहरू चाहिँ प्रभावित हुन्छन्, त्यही हाम्रो संस्कृति, त्यही हाम्रो बसोबास, त्यही हाम्रो उत्पादन, त्यही हाम्रो सभ्यता निर्माण भएको छ। कसरी अलग गर्न सकिन्छ? र अर्थतन्त्रको हिसाबले कुरा गर्ने हो भने सधैँभरि नेपालको अर्थतन्त्रको केन्द्र तराई भएको छ, किनकि उत्तरतर्फको हाम्रो दुर्लङ्घे हिमालय चाहिँ सिमाना चाहिँ भएको र दक्षिणतर्फ सिमाना खुला भएको कारणले हाम्रो आर्थिक केन्द्रहरू तराईमै छ र सबभन्दा धेरै आर्थिक केन्द्र अहिले पनि तराईमा छ। र पहाडलाई अलग गरिदिँदा बित्तिकै तराईको आर्थिक केन्द्र समाप्त हुन्छ। यो चाहिँ आत्मघाती काम चाहिँ जसले कुरा अगाडि सारेको छ हो, यो आत्मघाती काम हो। त्यसबाट यो राष्ट्रिय हितको पक्षमा छैन, त्यसबाट हामी यो राष्ट्रिय हितको विपरीत भएका विषयहरूलाई हामी समर्थन गर्न सक्दैनौँ। यो निर्वाचनबाट पार्टीले उठाएका यी मागहरू, यी अडानहरू जनताले अनुमोदन गरे भनेर बुझ्नु पर्यो। बिल्कुल, हामी पहिलो पार्टी हुनुको अर्थ हो बहुमत जनताले नेकपा एमालेका विचारहरूलाई अनुमोदन गरेका छन्। भविष्यमा अझ राम्ररी चाहिँ अनुमोदन हुन्छ भन्ने हामीलाई लाग्छ। अन्तिममा यसरी पार्टीलाई अनुमोदन दिने जनता, त्यसका लागि पार्टीका तर्फबाट वाहक भएर गएका उम्मेदवारहरू, खटेका नेता कार्यकर्ताहरूलाई के भन्न चाहन्छु? म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र उहाँहरूको अगाडि नेकपा एमालेको तर्फबाट प्रतिबद्धता संकल्प व्यक्त गर्न चाहन्छु। हामीले घोषणापत्रमा जे अगाडि सारेका छौँ त्यो हामीले अवसर पाउँदा साथ हामीले भनेका छौँ हामीलाई 5 वर्षको अवसर दियोस्, त्यो 5 वर्षको अवसर हामीले पाउँदा बित्तिकै अर्को 5 वर्ष हामीले प्राप्त गर्नेछौँ। 10 वर्षभित्रमा हामीले हाम्रो देशलाई एसिया र ल्याटिन अमेरिकाका विकसित देशको दाँजोमा चाहिँ हामीले पुर्याउँछौँ भनेर हामीले चाहिँ सङ्कल्प व्यक्त गरेका छौँ र हामी त्यो अवस्थामा पुर्याउँछौँ। हामीले भनेका छौँ आगामी 25 देखि 30 वर्षभित्रमा विकसित देशको दाँजोमा हामी पुर्याउँछौँ भनेर भनेका छौँ। त्यसको साधन र स्रोत सबै नेपालभित्रै हामी जुटाउँछौँ भनेर हामीले चाहिँ सङ्कल्प गरेका छौँ। त्यसबाट हाम्रा चाहिँ समर्थक, शुभचिन्तक, हाम्रा कार्यकर्ताहरू दृढ मनोबलका साथ तपाईँ अगाडि बढ्नुहोस्। यो निर्वाचन नेकपा एमालेको विजय भन्दा पनि यो निर्वाचन नेपालको स्वतन्त्रता, समृद्धि, सार्वभौमता र अखण्डताको निम्ति निर्णायक चाहिँ निर्वाचन हो। त्यसबाट नेकपा एमाले जित्न जरुरी छ, देशको रक्षाको निम्ति पनि, जनताको समृद्धिको निम्ति। महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले आज नेकपा एमालेका उपाध्यक्ष बामदेव गौतमसँग निर्वाचनका सन्दर्भमा र यसका परिणामहरूको बारेमा कुराकानी गर्यौँ।